नमस्कार, स्वागत तपाईलाई सिभिल इन्जिनियरिङ पावर युट्युब च्यानलमा। र आजको भिडियोमा चाहिँ हामी हेर्न गइरहेको छौँ कि कति दिनमा चाहिँ हामी डिसटरिङ गर्ने जति पनि जुन हाम्रो प्रोप्सहरू लगाछौँ, सटरिङ लगाछौँ, त्यो चाहिँ कति दिनमा चाहिँ हटाउने। यो चाहिँ जुन हाम्रो छत अहिले चाहिँ बनिरहेछ स्ल्याब, यसको बनिसकेपछि आज चाहिँ कति दिनपछि हामी हटाउने त्यसको बारेमा चाहिँ तपाईँले पुरै डिटेलमा म बुझाउने छु। आयुष कोडको हिसाबले कति कति दिनमा चाहिँ हामी हटाउने र गाउँघरतिर यस्तो गल्ती गर्ने गर्दछ, कलुममा कति दिनमा हटाउने, पिल्लरको केसमा कति दिनमा चाहिँ हटाउने, बिमको केसमा कति दिनमा हटाउने र छत हाम्रो स्ल्याब छ भने त्यसमा चाहिँ कति दिनमा हटाउने भनेर फुल भिडियो रहेको छ। ठिक छ साथीहरू, यदि तपाईँ नयाँ हुनुहुन्छ भने प्लिज चाहिँ च्यानललाई सब्सक्राइब गरिदिनुहोला र भिडियोलाई लाइक गरिदिनुहोला र भिडियो पछि कमेन्टमा भन्नुहोला तपाईँलाई कस्तो लाग्यो भिडियो। ठिक छ साथीहरू, सो अब हामी हेरौँ यसमा चाहिँ के हुन्छ भने साथीहरू, तपाईँलाई यसको चाहिँ जुन हाम्रो डिसटरिङ पिरियड हुन्छ तपाईँलाई, जस्तै कि कलुम भयो, भर्टिकल मेम्बरमा तपाईँलाई कलुम आउँछ। ठिक छ, पिल्लर भनेको के हो, हाम्रो भर्टिकल मेम्बर हो। त कलुमको केसमा जहिले पनि तपाईँलाई के हुन्छ, 16 देखि 24 घन्टा हुन्छ कलुमको केसमा। अब म तपाईँलाई भनिदिउँ यसको कि कलुमको केसमा तपाईँले के हुन्छ, 16 देखि 24। भर्टिकल मेम्बर जति पनि हुन्छ नि, भर्टिकल मेम्बर त्यसको चाहिँ कति हुन्छ, 16 देखि 24 घन्टा नर्मल कन्डिसनमा तपाईँलाई। यदि त्यहाँ एकदमै खराब कन्डिसन छ, मतलब अलिकता पनि घाम जस्तो छैन, टेम्परेचर चाहिँ लो छ, त्यस्तो अवस्थामा तपाईँलाई के हुन्छ, यसलाई चाहिँ या एडमिक्सरको बडी युज गरेछ या त्यस्तो कुनै स्पेसल केस छ भने त्यसमा चाहिँ 48 घन्टा हामी हेर्छौँ। नभए तपाईँले के छ, यसलाई डिसटरिङ पिरियड भनेको तपाईँले कलुमको केसमा तपाईँलाई कति हुन्छ, 16 देखि 24 घन्टामा चाहिँ मजाले गर्न सकिन्छ। आज ढलान गर्नुहोस् र भोलि चाहिँ तपाईँ मजाले चाहिँ डिसटरिङ गर्न सक्नुहुन्छ, सटरिङ हटाइलिनुहोस् तपाईँ। ठिक छ, त्यो यो चाहिँ तपाईँले के हुन्छ, कलुमको केसमा हुन्छ। र त्यसपछि अब के को छतको केसमा, स्ल्याबको केसमा चाहिँ के हुन्छ, छत ढलान भइसकेपछि कति दिनमा चाहिँ हामी तलको चाहिँ बाँसहरू होइन, ब्याम्बुहरू हटाउने, प्रोप्सहरू हटाउने र सोफिटहरू हटाउने त्यसको बारेमा। अब हेर्नुहोस्, यसमा छत ढलान भएको हुन्छ त्यसमा हाम्रो बिम पनि हुन्छ र तपाईँको कलुम पनि हुन्छ र तपाईँको के भन्छ भने छत पनि हुन्छ होइन। त हामीलाई मुख्य चाहिँ जुन छत ढलान भएको हुन्छ त्यसमा स्ल्याब हुन्छ र बिम हुन्छ। त स्ल्याब बिमको कति कति दिनमा हटाउने भनेर भन्न गइरहेको छु, 4.5 मिटर यदि दूरी छ भने होइन, र तपाईँलाई जेनरली म तपाईँलाई भनिदिउँ कि जेनरली तपाईँ चाहिँ यो डिसटरिङ गर्ने टाइम भनेको तपाईँले के हो भने, छतको केसमा तपाईँ गर्नुहुन्छ भने तपाईँ यसलाई चाहिँ 14 दिनमा हटाउन सक्नुहुन्छ। जुन छत जो हुन्छ, बिमको म भनिरहेको छुइनँ, ध्यान राख्नु होला तपाईँहरू, म चाहिँ छतको भनिरहेको छु। जसको स्पेसिङ कति छ तपाईँलाई 4.5 मिटरभन्दा कम छ भने तपाईँ यसलाई चाहिँ 14 दिनमा हटाउन सक्नुहुन्छ। अब म यसलाई चाहिँ यो कुरालाई म तपाईँलाई बुझाइदिउँ, केही साथीलाई अलिक कन्फ्युजन होला। जस्तै यो मेरो छत भयो, ठिक छ, अब यहाँ बिम छ, यहाँ बिम छ, ठिक छ, त यो बिम निरको म हटाउनको लागि भनिरहेको छुइनँ के, यो बिम निरको हटाउनको लागि म भनिरहेको छुइनँ। यो जुन छतको यहाँ लाउनु भएको छ नि, यो चाहिँ तपाईँ के छ भने, यदि यसको स्पान 4.5 मिटरभन्दा कम छ भने तपाईँ चाहिँ यसलाई 14 दिनपछि चाहिँ हटाउन सक्नुहुन्छ। तर बिमको चाहिँ नहटाउनु होला, यो बिमको हटाउनु हुँदैन। र तपाईँ बुझ्नुभयो, किनभने स्ल्याबको जुन थिकनेस हुन्छ नि, जुन छतको मोटाइ हुन्छ त्यो चाहिँ 4 देखि 6 इन्चसम्म हुन्छ, कन्डिसनको हिसाबले कस्तो चाहियो र कुन प्रकारको छत छ। ठिक छ, तपाईँले 125 देखि 150 mm मतलब 6 इन्चसम्म तपाईँको हुन्छ। त्यसैले यसको बढी मोटाइ हुँदैन, त्यही भएर तपाईँले के हुन्छ भने यसलाई चाहिँ मजाले तपाईँ बढी मोटाइ नभएको कारणले तपाईँ चाहिँ यसलाई 14 दिनमा हटाउन सक्नुहुन्छ। तर बिमलाई चाहिँ हटाउन मिल्दैन 14 दिनमा, किनभने बिमको मोटाइ चाहिँ बढी हुन्छ, किनभने छतको मोटाइ 6 इन्च हुन्छ त्यो, अनि प्लस तल पनि तपाईँलाई यदि तपाईँ 9 इन्चको बनाउनुहुन्छ भने 3 इन्च तल पनि हुन्छ। यो सिम्पल केसमा भने कि 9 इन्च भयो, त तपाईँलाई 9 इन्च मोटाइ भएको बिमलाई तपाईँ 14 दिनमा मात्र हटाउन सक्नुहुन्न। त्यही भएर बिमको तपाईँलाई अलि बढी टाइम लाग्छ, जुन कि तपाईँलाई कति दिन हो, 21 दिन हो। र त्यसमा पनि कन्डिसन हुन्छ कि तपाईँ कति स्पेसिङ दिनुभएको छ, 4.5 मिटरको स्पेसिङ छ भने त्यति दिन, र त्योभन्दा पनि यदि तपाईँलाई बढी छ भने स्पेसिङ, मतलब तपाईँ चाहिँ
15-16 फिट भन्दा पनि बढी राख्नु भएको छ, मतलब एक दूरी दूरी भनेको के भयो भने तपाईलाई जस्तै कि यो हाम्रो छत भयो भने यहाँ देखि त म भनि दिए यो चाहिँ हाम्रो बीम छ र यो बीम छ, ठीक छ। अब चाहिँ तपाई यदि यसको यो चाहिँ यो बीम यो जुन हाम्रो बीम छ नि त्यसको चाहिँ दूरी अब यहाँ देखि लिएर यो बीम छ र यो बीम छ मेरो, ठीक छ। यो भिडियोलाई अलि म बन्द गरेर तपाईलाई बुझाइदिऊ। सपोज चाहिँ यो मेरो छत छ र यहाँ बिम छ यहाँ बिम छ, यो मेरो बिम छ यो मेरो बिम छ, यो मेरो साइडको बिम छ यो साइडको बिम छ, यो साइडको बिम छ र यो साइडको बिम छ। त यो बिमदेखि यो बिमको डिस्टान्स यदि 4.5 मिटरभन्दा कम छ भने तपाईँ चाहिँ 21 दिनमा खोल्न सक्नुहुन्छ। यदि त्योमा पनि तपाईँ बढाइदिनु भएको छ भने तपाईँलाई चाहिँ कति दिन लाग्न सक्छ यसको लागि, तपाईँलाई 21 दिनभन्दा बढी दिन लाग्न सक्छ, 28 दिनसम्म लाग्न सक्छ त्यसलाई खोल्नको लागि। त्यही भएर ध्यान दिनुहोला तपाईँहरू, ठेकेदारहरूले के गर्छ छिटो छिटोमा त्यसलाई अर्को साइड चलाउनको लागि हुन्छ, त्यही भएर त्यो चाहिँ छिटो छिटोमा भन्छ ए 14 दिनमा खोले पनि हुन्छ 20 दिनमा खोले पनि हुन्छ, त्यो आफ्नो हिसाबले तपाईँलाई ठगिरहन्छ। त्यो ध्यान दिनुहोला, त्यो ठेकेदारको कुरामा नलाग्नुहोला। तपाईँ त्यसलाई मजाले भन्नुहोस् रहन दिनुहोस्, तर पानी चाहिँ तपाईँ क्युरिङ चाहिँ प्रोपर दिनुहोस् छतलाई, किनभने पानी हुँदैन भने यो चाहिँ राम्रो हुँदैन। जस्तै कि अहिले चाहिँ घामको महिना चाहिँ एकदमै टेम्परेचर हाई छ, त्यही भएर तपाईँ चाहिँ छत ढलान गराउनुहुन्छ भने पानी प्रोपर पोन्डिङ मेथडबाट, पोन्डिङ मेथड भनेको के हो भने यो छतमाथि तपाईँ के गर्नुहोस्, यो छत ढलान भयो भने यो साइडबाट चाहिँ एउटा इँटाहरू जोडेर एउटा इँटाहरू जोडेर यसरी इँटाहरू जोडेर यहाँ इँटाहरू जोडेर यो पुवैमा खाली ठाउँमा चाहिँ तपाईँ पानी भर्नुहोस्, या बालुवा लिएर यसो घेरा लगाएर पानी भर्नुहोस्। यो चाहिँ पोन्डिङ मेथड हो र यस यो तरिकाले के हुन्छ भने तपाईँले एकदम आरामले पुरै पानी खान्छ छतले र त्यसपछि मजबुती आउँछ, तपाईँले स्ट्रेन्थ आउँछ। त्यही भएर पानी दिन चाहिँ कन्जुसी नगर्नुहोला तपाईँहरू, ठिक छ। छत ढलान भइसकेपछि तपाईँ प्रोपर चाहिँ तपाईँ पानी दिने काम गर्नुहोस् र क्युरिङमा पनि म तपाईँले एउटा भिडियो बनाइदिन्छु, तपाईँ कमेन्ट गर्नुहोला कि कति दिनसम्म छतलाई पानी दिने या बिमलाई या कलमलाई, त्यसको बारेमा पनि बनाइदिन्छु ल साथीहरू। सो ठिक छ, तपाईँ बुझ्नुभयो होला कि कति दिनमा चाहिँ हामी डिसटरिङ गर्ने। कलमहरूको केसमा 16-48 घन्टामा भनिदिए, 16-24 घन्टा र स्पेसल केसमा 48 घन्टा। र छतमा पनि तपाईँले यदि स्पेसल केस चाहिँ एडमिक्सचरहरू बडी मिक्स भएको होइन टेम्परेचर कम छ भने यसको पनि तपाईँले के हुन्छ भने टाइम अलि बढाउनु पर्छ, छिटो छिटोमा ठेकदारको कुरामा लागेर छिटो छिटोमा चाहिँ डिसटरिङ गर्नु हुँदैन छिटो छिटोमा, किनभने त्यो पुरै स्ट्रेन्थ लिएको हुँदैन र त्योमा के आइहाल्छ डिफ्लेक्सन आइहाल्छ। त्यही भएर तपाईँ ध्यान दिनुहोला यो कुराहरूलाई, ठिक छ साथीहरू। फेरि हामीहरूको भिडियोमा भेटौँला, तपाईँहरूसँग रिक्वेस्ट छ यदि नयाँ हुनुहुन्छ भने प्लिज चाहिँ च्यानललाई सब्सक्राइब गरिदिनुहोला र भिडियोलाई लाइक गरिदिनुहोला र कमेन्ट गरेर भन्नुहोला तपाईँले कस्तो लाग्यो भिडियो, र तपाईँ कमेन्टमा केही क्वेसन छ भने तपाईँ सोध्न सक्नुहुनेछ, तुरुन्त तपाईँलाई म रिप्लाई गर्नेछु साथीहरू, ठिक छ। सो त्यही भएर तपाईँले कुनै प्रकारको पनि भिडियो चाहियो भने तपाईँ कमेन्टमा गर्नुहोला, तुरुन्त त्यो टपिकमा चाहिँ भिडियो म हालिदिन्छु, ठिक छ साथीहरू। थ्याङ्क यू भेरी मच, फेरि हामीहरूको भिडियोमा भेटौँला, धन्यवाद।